संसारका सबै देशमा संसारका सबै समाजमा सँगसँगै
सिद्ध्याएर एउटा प्रश्नको एउटा प्रजातिको एउटा भाषाको
Fight!
नमस्तामा रहेको त्यो जुन चाहिँ परम्परालाई लिएर मात्रै त्यसलाई छुट्टै रूपमा खडा गर्ने हो भनेर त्यही त्यो मेयरलाई परिषदलाई मान्ने समुदायलाई गाली गरेर द्वन्द सर्काउनको लागि हिँडेको पनि हामी देखेको छ। यहाँ कुरा हुन्छ इस्लामको नाममा अथवा चाहिँ क्रिस्चियनिटीको नाममा हुने कुरा त्यो छँदैछ। उनीहरू बाहिरबाट आएको हुनाले यहाँ मिलेर बस्ने पद्धति सिक्न उनीहरूलाई अझै अझै समय लागेको। उनीहरू त लडाइँ गर्ने, उसेल गर्ने, जिहाद गर्ने, मान्छे मार्ने, कत्लेआम पच्याउने त्यस्तो प्रवृत्तिबाट आएका हुन् नि त। तर हामी त यहाँ सबै मिलेर हजारौँ वर्षदेखि बसेको हो। उनीहरू त्यस्तो मरुभूमिबाट उत्पत्ति भयो, लडाइँ गरेर एकअर्कालाई सिक्याउने प्रकृतिबाट हाम्रो जस्तो समावेशी समन्वयकारी सहिष्णुताको संस्कृतिमा आएर सिक्न भएको छ। हामी उनीहरूलाई पनि सिकाउने सिकाउने हाम्रो कर्तव्य हो। संसारभरिका मुस्लिम र क्रिस्चियनलाई पनि उनीहरूले सोचेको जस्तो दुई थपिएको पद्धतिबाट हुँदैन, सबै मिलेर बस्ने पद्धतिमा जानुपर्छ भनेर सिकाउने हामीसँग अनुभव हजारौँ वर्षको अनुभव। यो सिकाउनु पर्नेमा हाम्रै मध्येका कतिपयहरू झन् भ्रमित भएर आफै मैले अहिले मैले दुईवटा उदाहरण दिएँ, किराँत विरुद्ध हिउँमा साँच्नु, हिन्दू विरुद्ध वस्त्र भनेर लिन आयो। यसले हाम्रो समाजको चुनौतीलाई जनाउँछ। हामीले देखिरहेको चुनौती हो। आज कसैको घरमा कोही कोही कसैको देहावसान भयो भने लास सोसाको पनि स्थिति एउटाले भाषा मन्दबल हुँदैछ, अर्कोले चाहिँ परम्परागत रूपमा आफ्नो जुन दाह संस्कार गर्ने हो त्यो गर्छ भने यस्तो अवस्था बाह्य परिवेशबाट आएका, बाह्य स्रोतबाट आएका, पढाइ प्रवृत्तिबाट आएका चुनौती त हाम्रो छँदैछ। उनीहरूलाई पनि हामीले सिकाउनु छ भने यहाँ त अहिले हामीले कल्पनै नगरेको चुनौती कहाँ आएको एउटै बाउका मानु बराबरी छ भने पनि एकजनाले किराँत भनेर लेख्ने स्थिति, अर्कोले चाहिँ युमा साम्पु भनेर लेख्ने, लेखेर मात्रै बस्दा त केही हुँदैन थियो होला। अघि पनि उदाहरण दिएँ, बनाइसकेको मानहीन भत्काउन जाने, महागुरुको शालिगलाई तोड्न खोड्न जाने त्यो प्रवृत्ति कहाँबाट त्यसको उपचार गर्ने कसले हो भन्दा त्यसको जिम्मेवारी कसरी भन्दा हाम्रो जुन सभ्यता छ, हाम्रो जुन संस्कृति छ, जुन हाम्रो यहाँको इतिहास छ, यहाँको परम्परा छ र त्यसका कारणले हामीले सिकेको समन्वय गर्ने, सामञ्जस्य गर्ने, सहिष्णुताको सम्बन्ध राख्ने प्रकृति छ, जुन प्रवृत्ति छ त्यसलाई हामीले प्रवर्धन गर्नुछ र त्यही प्रवर्धन गर्नको लागि हामीले यो राष्ट्रिय धार्मिक सहिष्णुता गरेका छौँ। हाम्रो हाम्रो आह्वान अनुसारले हिन्दू बौद्ध किराँत बौद्ध जैन सिख प्रकृति पूजक सबै यसमा सामेल भयो। एउटा जुन सहिष्णुताको समन्वयको सन्देशलाई प्रवर्धन गर्ने अगाडि बढाउने जुन कार्य भइरहेको छ त्यसबाट हामीलाई थप उत्साह प्राप्त भयो। यो त्यहाँ सुरुमा काठमाडौँमा राजधानीमा मात्रै गरिरहेकोमा अब होइन, यसलाई देशव्यापी रूपमा लानुपर्छ भन्ने जुन माग आयो, जुन आह्वान भयो र आज यहाँ हामी जुन उत्साहपूर्वक, जुन उमङ्गपूर्वक, जुन तन्मयतापूर्वक उपस्थित भएका छौँ र जुन हाम्रो ऊर्जा जोडिएको सहिष्णुताको सम्बन्ध हुनुपर्छ भन्ने देशले बताउँछ कि अबको नेपालमा यो एकताको यो ऐक्यको सहिष्णुताको सम्बन्धको जुन धारा छ त्यो अझ प्रखर भएर जानेवाला, त्यो प्रबल भएर जानेवाला। बिग्रेका कुराहरू हामी धेरै गर्छौँ तर सप्रेका कुराहरू हेर्न पछिल्लो सय वर्षको इतिहास हेऱ्यो भने आजको मिनिमा नेपालमा जति धेरै धर्म संस्कार संस्कृतिबारे प्रवृत्ति भइरहेको छ, चाहे त्यो हिन्दूकै किन नहोस्, बौद्धकै किन नहोस्, किराँतको किन नहोस्, बौद्धको जैनको सिखको प्रकृति पूजकको सब क्षेत्रमा जागरण आइरहेको भन्ने सरकारले बारम्बार हामी भन्ने गरेका छौँ कि नेपालको अहिलेको यो युग भनेको पुनर्जागरणको युग। पुनर्जागरण भनेको के छ?
उनीहरूले यहाँ गुम्बा भत्काए भन्ने समाचार पढ्ने बेला त्यो हुँदैन, तर आज भनेको त्यो होइन। आज के छ भने त्यो चुनौती छँदैछ, तर सँगसँगै सुतेर बसेका बौद्ध समुदायले आफ्ना ठाउँमा बौद्ध चैत्य बनाउने र बौद्ध शास्त्रहरूको अनुवाद गर्ने विभिन्न भाषामा, त्यसको चिन्तन गर्ने र बुद्धको धर्मको सन्देशलाई फैलाउने बढेको छ कि छैन भनेर हेर्ने बढेको छ। जैनको जुन बेलामा मलाई याद छ, यो राष्ट्रिय धार्मिक सहिष्णुता सम्मेलन सुरु गर्ने बेलामा त्योभन्दा केही अगाडि बहत्तर सालमा हामीले जैन नै नेपालको मौलिक हो भनेर लेख्यौँ। धेरै मानिसहरूले अत्यन्त प्रकट गरे, कैयौँ कहाँ हुन्छ यो कुरा चुनौती पनि दिए। जब हामीले उनीहरूलाई तिनजना तीर्थङ्करको नेपालसम्मको जन्मको कालले पनि नाता रह्यो जब देखायौँ, बल्ल मानिसहरूलाई थाहा कि ओहो जैन भनेको पनि नेपालको मौलिक हो रहेछ, हिन्दू जस्तै बौद्ध जस्तै। त्यस्तै गोलको कुरा आउँदाखेरि किराँतको त सधैँ हो, गोलको कुरा आउँदाखेरि पनि धेरै मानिसहरूलाई भ्रम थियो। हामीले इतिहासको अन्वेषण गरेर जब तथ्य ल्यायौँ कि 18,000 वर्ष अगाडि तिब्बतबाट आएर काठमाडौँको स्वयम्मा तपस्या गएर तोल्पासेन्द्र पियो उहाँले चाहिँ बौद्ध धर्मको स्थापना गर्नुभएको भन्ने कुरा जब उजागर भयो, त्यस पछाडि नेपालको मौलिक रहेछ पनि भन्ने कुरा। यसरी यहाँ त कैयौँ ऋषिहरूको, सन्तहरूको, तपस्वीहरूको, ईश्वरीय अवतारहरूको यो यो भूमि हो। धेरै महिगुम वंशीमानहरूको यो भूमि हो। किराँती पद्धतिबाट भन्दाखेरि यो कुराको जागरण कहिले आयो, त्यसो भए हुनाले यो नेपाल चाहिँ अहिले पुनर्जागरण हो। तर यसको अर्थ के हो भने अहिलै सबैको पर्किसक्यो त, अब नेपालको मौलिकताले जित्यो त भन्दा होइन। लामो समयदेखि पराई विचारधारा भएकाहरूले यहाँ शासन गरिरहेको हुँदा, लामो समयदेखि पराई विचार विद्यालयमा विश्वविद्यालयहरूमा पढाइरहेको हुनाले, लामो समयदेखि हाम्रा मिडियाहरूले पराई विचारलाई नै ठाउँ दिइरहेको हुनाले, त्यो पराई विचार भएकाहरूले जखडिएको सहज कहाँ छ छोड्दै, जसले पनि आफ्नो प्रभुत्व लिएको उहाँले त छोड्दैन। त्यस कारणले अब एकातिर यो पुनर्जागरणको प्रखरता, अर्कोतिर जुन लोकतन्त्र छ त्यसले चाहिँ छोड्न नचाहन् भनेपछि एउटा भीषण सङ्घर्ष त यहाँ अवश्य हो र त्यो स्वाभाविक। त्यो कुरालाई फेरि पनि जोडिएर भन्छु, हामीले चाहे पनि नचाहे पनि मौलिकताका पक्षधर र पराई विचारधाराका पक्षधरहरूको बिचमा भीषण सङ्घर्ष नेपालमा चलिरहेको छ र यो अझै केही समय सघन हुनेवाला छ, किनभने मौलिकतावादको जुन बसेको पनि अहिलेसम्म त्यसो भएको हुनाले पराई विचार भएकाहरूले जेले गरेको छ, तर अब मौलिकतावादहरू बोल्न थालेको हुनाले पराई विचारधारावादाले आफूले गरिरहेको राई जाइ छ कि भनेर उनीहरूले धेरै प्रयास गर्छ त्यो नछोड्नको लागि, र त्यो क्रममा सङ्घर्ष हुन्छ नै। र त्यो क्रममा हामी बिचबाटै अघि भने जस्तै विश्रृङ्खलित मानसिकता भएकाहरूले कसलाई म कुरा गर्नुपर्ने भन्ने थाहा नपाएर आफ्नै दाजुभाइ दिदीबहिनीलाई आफू जस्तै समुदाय सम्प्रदायलाई प्रहार गरे, नत्र आजको नेपालको चुनौती भनेको क्रिस्चियनिटीमा गएका लिम्बूलाई सम्झाएर पवित्रमा फर्काउनु हो कि युमा साङ्गोको नाममा चाहिँ महाआत्मनन्दको शाली चाहिँ तोड्नु हो, पक्कै पनि होइन। मागी भत्काउनु त होइन, छेउमा मरिरहेको चर्च यतै नबिजाउने, तर किरा भर्मको माग लिपले बिजाउने भनेको के हो, त्यो दृष्टिकोष होइन। छेउमा भइरहेको यहाँ आयो नि, यहाँ चाहिँ जस्तो छठ छठ मनाउन जनको जस्तो ठाउँमा छठ मनाउन नदिनको लागि आयातिर आक्रमणकारी मजहबका मानिसहरूले यहाँ चाहिँ दङ्गा फसाद गर्नु, जुन हामी विदेशमा अन्यत्र मात्रै पढ्छौँ भने आजको चुनौती भनेको त्यस्तो दङ्गा फसादीहरूलाई समुदाय बुझाइ गरेर हाम्रो यहाँको मौलिकतातिर ल्याउने हो कि मस्तको नाममा चाहिँ वैदिक हिन्दू धर्मको विरोध गर्ने होइन नि। तर यस्ता कार्यहरू भइसकेका छन्, भइरहेका छन् त अझ धेरै हुनेवाला। त्यस कारणले हाम्रो अझ हाम्रो चुनौती हाम्रो कर्तव्य अझ
समाजमा फैलिएको छ यसलाई उजागर गर्ने र यिनै यो यो मौलिकतालाई उजागर गर्नु मौलिक रूपमा जुन हाम्रो शारीरिक छ त्यसलाई उजागर गर्नको लागि हामीले राष्ट्रिय धार्मिक स्वैधता सम्मेलन गरेका छौँ र यसको प्रस्तावनामा म के भन्न चाहिरहेको छु भने कुराहरू त धेरै हुनसक्छ तर यसलाई सारमा भन्दाखेरि हामी सबै सङ्कल्प गरौँ कि हाम्रा बिचका सारे कुराहरू के हो हामी त्यसलाई उजागर गर्छौँ हामी सबै सङ्कल्प गरौँ हामी हिन्दू बौद्ध किरात बोध जैन सिख प्रकृति पूजक जे भनेर आफूलाई पहिचान दिलाएका हो राष्ट्रिय जनगणना आन्दोलन सुरु भएको छ त्यसमा सुकै धर्मको माहौलमा रोज्नेवाला तर जो हामी यहाँ अगाडि कसैलाई हामी मत पनि दिँदैनौँ कसैलाई हामी मत पनि दिँदैनौँ भन्ने
सबैको सम्मान प्रतिगत सबैको पैसा जस्तो कतिपय चाहिँ नि साथी हो भन्दै भन्दै भयो तर अरूको पैसामा पनि आफ्नो काम हुने विचार चाहन्छु। यो स्पष्ट म नचपाइकन म बताइरहेको छु, हामीले समाज धर्म महासङ्घ स्थापना गर्दा त्यो तरिकामा जाने होइन भन्ने निश्चय गरेरै यसमा पनि अघिदेखि यहाँले सुनिरहनु भएको छ नेपाल सरकारले र राष्ट्रिय जनगणनामा पहिचान गरिएका धार्मिक समूह सबैको नाममा बारम्बार सबैलाई पहिचान दिनुपर्छ भन्ने सबैले पहिचान लिने हो भन्ने र त्यो त्यति हो कि विविधतालाई वैभिन्यमा वैमनस्यमा नराख्ने र त्यो फेरि व्यवहारिक भारतीय छात्र हामी त हजार वर्षदेखि सुन्ने बाँचेको हो सबै बाँचेको हो भने सबै बाँच्ने केही आधार पक्कै थियो र केही आधारहरूलाई हामी जागरण गरौँ केही आधारहरूलाई बलियो बनाऊ र हामी सबैको जुन साझा सरकार हो साझा अपत्व हो आफ्ना आफ्ना विशिष्ट पहिचान तर साझा राष्ट्रियता त्यसलाई बलियो बनाउनको लागि हामी प्रतिबद्ध छौँ। यो कुरामा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। केही वर्ष काठमाडौँ चल्यो अहिले यसरी काठमाडौँ बाहिर गर्ने क्रममा यसरी प्रदेश एकमा झापा जिल्लामा झापा जिल्लालाई धेरै ठाउँमा अग्रणी भन्ने गरिन्छ होइन यो यहाँहरूले अग्रसरता दिनुभयो त्यसलाई न अभिनन्दन गर्दछु र अर्को पल्ट अर्को पनि आउँछ अर्को वर्षको राष्ट्रिय धार्मिक सहयोग सम्मेलन होला त्यहाँ पनि झापाबाट प्रदेश एकबाट अहिले अघि परिचय रूपमा पुग्नु त्यसबाट यहाँ प्रतिनिधि आउनुभएको छ त्यसरी नै यहाँ र त्यो सम्मेलनले चाहिँ एउटा जागरण गर्ने रुपी बनाउने साइड गराउनु थाल्यो। आजबाट फेरि हामी जहाँ जहाँ धर्म हुन्छ विभिन्न समुदायका मानिसहरू आपसमा सरसल्लाह वा कुनै प्रेरणा यसरी प्रदान गर्छौँ भन्ने शुभेच्छा पनि व्यक्त गर्दै मेरो यो प्रस्तावमा मन्तव्य यहीँ पनि ल्याउँछु। सबैजनालाई धेरै धन्यवाद, नमस्कार। भनेर बौद्ध भनेर किराँत भनेर जैन भनेर बौद्ध भनेर सिख भनेर भनेर
नेपालको कुरा विकास हुँदैन। जसरी शरीरको कुनै एउटा अङ्ग कच्चा हात भयो भने त्यो मानिस स्वस्थ होइन, अस्वस्थ हो। त्यसरी नै नेपालका सबै भाषा, सबै संस्कृति, सबै जाति, सबै धर्म हामीले भन्यौँ नि बहु धार्मिक, बहु सांस्कृतिक, बहु जातीय देश भनियो। यी सबैको स्वस्थ विकास गर्ने हो, साथसाथै विकास गर्ने हो, शरीर सबै नेपाल